You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नियमित खोप मार्फत टाइफाइड खोपको शुभारम्भ। समृद्धि नेपाल निर्माणका लागि निजी क्षेत्रलाई आग्रह। निर्वाचनका लागि जारी आचार संहिताको केही बुँदामा असहमति। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले टाइफाइड खोप अभियानको शुभारम्भ गर्नुभएको छ। काठमाडौँको रानी पोखरी स्थित दरबार हाई स्कुलमा बिहिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले यही चैत 25 देखि आगामी वैशाख 18 गतेसम्म देशैभर टाइफाइड खोप अभियान तथा राष्ट्रिय खोप कार्यक्रममा नियमित खोप मार्फत टाइफाइडको खोपको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा प्रधानमन्त्री देउवाले कोभिड संक्रमण नियन्त्रणमा सफलता पाए जस्तै टाइफाइडमा पनि सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस अभियानबाट देशका 15 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 75 लाख बालबालिका लाभान्वित हुने उल्लेख गर्नुभयो। उहाँले राजधानी लगायत शहरी क्षेत्रमा फोहोरको समस्याको दिगो समाधानका लागि फोहोरको प्रशोधन प्लान्ट स्थापना गरी त्यसबाट ग्यास तथा विद्युतीय ऊर्जा उत्पादन गर्न सकिने हुँदा यसतर्फ लाग्न स्थानीय निकायहरूलाई आग्रह गर्नुभयो। उहाँले राजधानी काठमाडौँमा फोहोरको समस्याले सौन्दर्यतामा ह्रास आउनुका साथै अनेक रोगको संक्रमण फैलने जोखिम रहेको हुँदा फोहोर व्यवस्थापनमा ध्यान दिनुपर्ने बताउनुभयो। खोप अभियान सबै तहका सरकार विभागहरू अनि सम्पूर्ण सरकारलाई लक्षित सबै बालबालिकालाई खोप दिलाउने कार्यमा सहयोग गर्न सहभागी हुन म सबैलाई आग्रह गर्दछु। जसरी हामीले कोभिडको खिलाफको लडाइँमा धेरै हदसम्म सफलता पाएका छौँ, मलाई विश्वास छ यो टाइफाइड रोगको खिलाफमा पनि हामी अवश्य नै सफल हुनेछौँ। अन्त अरू एउटा कुरा उठेको छु, यो जो यो फोहोर व्यवस्थापनको कुरा उठेको छ कि यहाँ मेयर साहबले पनि भन्नुभएको छ, यो चाहिँ अति जरुरी भइसकेको छ। म केही दिन अगाडि धरानमा त्यहाँ ट्रिटमेन्ट प्लान्ट राखेर फोहोर व्यवस्थाबाट ग्यास निकालेर त्यहाँ चाहिँ टेम्पो जस्ता यो चाहिँ सानसाना गाडीहरू भयो, त्यो चाहिँ नि समेत चलाउने देखियो मैले। त्यस कारण चाहिँ यसको व्यवस्थापन गरेर ट्रिटमेन्ट प्लान्ट गरेर यस फोहोर व्यवस्थाबाट बिजुली ग्यास दुई निकाल्न सकिने सम्भावना बढेको छ। यस सम्बन्धमा नेपाल आफैले गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यहाँ तपाईँहरूले पठाएको हुन्छ उसमा यो धरानमा तपाईँ चाहिँ विदेशीलाई पनि तयार छ यहाँ इन्भेस्टमेन्ट गर्न खोप यो फोहोर मैला। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले कोभिड रोग नियन्त्रणमा नेपालले विश्वमै उदाहरणीय सफलता हासिल गर्न सकेको उल्लेख गर्नुभयो। उहाँले दक्षिण एसियामा नेपालले पहिलो पटक टाइफाइड रोग विरुद्धको खोप अभियान सुरु गर्न लागेको जानकारी दिनुभयो। अहिलेसम्म विश्वमा 16 प्रकारका खोप भ्याक्सिनहरू उत्पादन भएका छन् रे। हामीले बच्चामा पनि दादुरा विरुद्धको बिफर विरुद्धको के को खोप लगाएको दाम अहिले पनि मेरो हातमा छ, तपाईँहरूको हातमा पनि होलान्। 16 थरी खोपमा 16 थरी खोप प्रत्येक देशले लगाएको अहिलेसम्म लगभग छ भन्ने जस्तो लाग्दैन। तर हामी कहाँ 11 प्रकारका खोप योभन्दा अगाडि हामीले लगाइरहेका छौँ। आजबाट भोलिबाट यो टाइफाइड विरुद्धको खोप सञ्चालन भएपछि 12 प्रकारको हुन्छ। त्यसपछि तपाईँहरूलाई अर्को खुसीको खबर के भन्दा हामी केही दिनभित्रै अर्को एउटा खोप यस्तै गरी राष्ट्रव्यापी रूपबाट अर्थात् सबै नागरिकलाई हुने गरी सञ्चालन गर्दैछौँ। त्यो पनि जोडेपछि हामी 13 प्रकारका 16 मध्ये 13 प्रकारका खोप हामी सम्पूर्ण नेपाली नागरिकहरूको लागि उपलब्ध गराउनेछौँ।
आदरणीय प्रधानमन्त्रीज्यू, अब म यसमा धेरै लामो कुरोतिर जान चाहन्न। अघि नै मैले सबै सहभागी मित्रहरूलाई धन्यवाद पनि दिइसकेको छु। सरसफाइ, हात धुनुपर्ने लगायतका कुराहरू यसमा हामीले ध्यान दिनुपर्ने कुरा सबैतिरबाट आइसकेको छ। राष्ट्रिय खोप कार्यक्रमलाई सरकारले पहिलो प्राथमिकता एवं जनस्वास्थ्यको सफल कार्यक्रमको रूपमा लिएको छ। नेपालमा अझै पनि टाइफाइड रोगको उच्च संक्रमण र जोखिम रहनका साथै अस्पताल भर्ना हुने कारणमध्ये प्रमुख 5 भित्र रहेको देखिएको छ। खोप सुरुमा 15 महिनादेखि 15 वर्ष उमेर समूहमा देशैभर अभियान मार्फत सञ्चालन गरी त्यसपछि नियमित खोप मार्फत 15 महिनाका बालबालिकालाई निरन्तर उपलब्ध गराइने व्यवस्था मन्त्रालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले लोकतान्त्रिक मूल्य मान्यतामा प्रतिबद्ध रही समृद्धि नेपाल निर्माणका लागि निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। बिहिबार ललितपुर चेम्बर अफ कमर्सको दोस्रो वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले ठूलो राजनीतिक परिवर्तनपछि सार्वजनिक, निजी र सहकारी गरी 3 खम्बे अर्थनीति अवलम्बन गरी देशको आर्थिक विकासको लक्ष्य लिएको समेत बताउनुभयो। मन्त्री भुसालले निजी क्षेत्रका जति संस्था भए पनि देशको आर्थिक विकासमा मिलेर र समन्वय गरेर आफ्ना क्रियाकलाप बढाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले उद्योगी व्यवसायीको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। हामी देशकोमा एउटा ठुलो राजनीतिक परिवर्तनपछि देशको आर्थिक सामाजिक विकास, समृद्धि, सम्पन्नता र संविधान त नै हामी समाजवादको आधार तयार पारेर समाजवादमा जाने आर्थिक नीति तय गरेका छौँ। यो सन्दर्भमा राज्य, निजी क्षेत्र र सहकारीका 3 आयामहरूको प्रयासद्वारा, समायोजनद्वारा त्यो उद्देश्य, त्यो लक्ष्य प्राप्ति गर्ने उद्देश्य राखेको छ। र सरकारको मुख्य ध्यान नागरिकहरूको जीवन रक्षा गर्नु थियो, स्वास्थ्य रक्षा गर्ने कुरा थियो र खोप त्यसको सही समाधान थियो। 3 चरणका र अब करिब सबै उमेरका नागरिकलाई एकदमै प्राथमिकतामा राखेर खोप दिने काम चाहिँ सरकारले गर्यो। त्यस्तै अरू प्रभावितहरूलाई राज्यका स्रोत साधनले भ्याएसम्म चाहिँ राहत र सुविधा दिने सरकारको नीति रहेको छ। कोभिडका कारणले कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले निजी क्षेत्रका समस्यालाई सरकारले सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि जारी आचार संहिताका केही बुँदामा असहमति जनाएको छ। बिहिबार एमालेका महासचिव शङ्कर पोखरेलको टोलीले निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै आचार संहितामा संविधान र कानूनसँग बाँझिएका विषय राखेको भन्दै लिखित रूपमा 6 बुँदे असहमति प्रस्तुत गरेको हो। एमाले आचार संहितामा संविधान र कानूनसँग बाँझिएको बाहेकका विषय मात्रै मान्ने भन्दै जनाएको छ। उम्मेदवार मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था, कुनै पनि तहको कार्यपालिका सदस्य, मन्त्री, प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र चुनाव प्रचारमा रोक लगाउने आचार संहिताको व्यवस्थामा एमाले असहमति छ। एमाले संविधान र संसदबाट पारित कानूनप्रति एमाले प्रतिबद्ध रहेको भन्दै आयोगले तयार गरेको आचार संहिता संविधान र कानूनसँग बाँझिएको अवस्थामा बाहेक पालना गर्ने महासचिव पोखरेलले बताउनुभयो। उहाँले कतिपय विषयले निर्वाचन प्रचार प्रसारमा समस्या हुने देखिएकाले स्पष्ट पार्न आग्रह गरिएको धारणा राख्नुभयो। हाम्रो पार्टी निर्वाचन आयोगद्वारा जारी गरिने आचार संहिताका सन्दर्भमा सदैव प्रतिबद्ध छ। आचार संहितालाई सबैले पालना गर्नुपर्छ भन्ने मान्यताकै पक्षमा छ। तर निर्वाचन आचार संहिताका कतिपय व्यवस्थाहरूले निर्वाचन प्रचार प्रसारलाई सहज बनाउने सन्दर्भमा केही कन्फ्युजनहरू भएका कुराहरूलाई हामीले स्पष्ट पार्नका लागि निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ। खास गरी लोकतन्त्रमा राजनीतिक दलहरूले आफ्ना विचारहरू, मान्यताहरू मतदाता समक्ष राख्ने, प्रचार प्रसार गर्ने र आजको आधुनिक सञ्चार माध्यमहरू, खास गरी सामाजिक सञ्जालहरूलाई पनि प्रचारका माध्यमका रूपमा प्रयोग गर्ने प्रणालीलाई अभ्यासमा लानुपर्छ भन्ने कुरामा हाम्रो जोड रहेको छ। निर्वाचन खर्चिलो नबनाउने कुराका सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग नै उपयुक्त माध्यमका रूपमा रहन्छ। ती चिजहरू चाहिँ दुरुत्साहन नहुन्
तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्न सकियोस्। निर्वाचन स्वस्थ, मर्यादित र एक प्रकारले जनतामा छनौटको अधिकारका सन्दर्भमा सबै राजनीतिक दलहरूले चाहिँ आफ्ना विचारहरूलाई खुलाखुला रूपमा राख्ने वातावरण आचार संहिताले प्रदान गर्नुपर्छ भन्ने कुरा गरेका छौँ र त्यसमा निर्वाचन आयोगले चाहिँ प्रचार प्रसारको लोकतान्त्रिक हक कुण्ठित हुँदैन भन्ने कुरामा आश्वस्त पार्ने प्रयास गरेको छ र हामीले आफ्नो तर्फबाट निर्वाचन निष्पक्ष पार्नका लागि निर्वाचन आयोगको प्रभावकारी भूमिकाका सन्दर्भमा अनुरोध गरेका छौँ। होइन, हामीले आफ्नो कुराहरू लिखित रूपमा दिएका छौँ। अब हाम्रो प्रतिबद्धता त्यही नै हो। हाम्रो कन्सर्नहरू पनि हामीले लिखित रूपमा दिएका छौँ जो तपाईँहरूले प्राप्त गरिहाल्नुहुन्छ। त्यसैका माध्यमबाट हाम्रा कन्सर्नहरू लोकतन्त्रका आधार मूल्यहरूलाई चाहिँ निर्वाचन प्रणालीमा कसरी जोड्ने भन्ने कुरासँग सम्बन्धित छन्। किनकि हामी एउटा त्यस्तै एमाले उम्मेदवारले आफ्नो कार्यालय बाहेक अन्यत्र झगडा र चुनाव चिन्ह प्रयोग गर्न नपाउने, अनलाइन र वेब पेजबाट जुलुस तथा सभाको प्रचार गर्न नपाउने व्यवस्थाको पनि आशय खुलाउन माग गरेको छ। नेपालमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2819 PCR परीक्षणका क्रममा 7 जनामा कोरोना पुष्टि भएको र 1849 एन्टिजेन परीक्षण गर्दा कसैको पनि कोरोना रिपोर्ट पोजिटिभ नआएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बिहिबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै थप 25 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,847 जना निको भएका छन्। हाल नेपालमा 747 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले नेपालको अर्थतन्त्रको अवस्था भयावह नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा अर्थतन्त्र भयावह अवस्था नरहेको र अर्थतन्त्रका आधार कमजोर नरहेको भन्दै अहिले देखिएका दबावलाई पनि भोलिका दिनमा सम्बोधन गर्न सकिने बताउनुभयो। उहाँले नेपालको मुद्रास्फीतिमा पनि समस्या परेको उल्लेख गर्नुभयो। शोधान्तरण स्थिति नेपालबाट कति रकम बाहिर गयो र नेपालमा कति रकम बाहिरबाट आयो भन्ने कुरा हेर्दा शोधान्तरण स्थिति 247 अर्बले घाटामा रहेको उहाँले बताउनुभयो। भट्टले गत वर्ष मात्रै नेपालले 50 अर्बको चामल आयात गरेको तथ्याङ्क उल्लेख गर्दै यो वर्षको 8 महिनामा मात्रै हेर्दा 37 अर्बको चामल आयात गरेको जानकारी दिनुभयो। औषधि लगायतका अत्यावश्यक वस्तु आयात गर्नको लागि पनि विदेशी विनिमय सञ्चित जतन गर्नुपर्ने उहाँको भनाइ छ। विश्व स्तरमै जुन घटनाक्रमहरू अहिले विकास भइरहेछन् त्यसले समष्टिगत आर्थिक व्यवस्थापन, सामान्य भाषामा जनताले बुझ्ने भाषामा भन्ने हो भने अर्थतन्त्रलाई चलाउने कुरामा चुनौती चाहिँ थपेको छ। तर त्यो चुनौतीको व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ अत्यन्त संवेदनशील छ। नेपालमा पनि अहिले मुद्रास्फीतिको चाप अन्तर्राष्ट्रिय परिस्थितिका कारणले गर्दाखेरि विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। त्यसको परिणामस्वरूप हामी कहाँ पनि मूल्य वृद्धि हुने, मुद्रास्फीति हुने प्रबल सम्भावना छ र केही मुद्रास्फीति बढ्ने प्रवृत्ति देखिरहेको पनि छ। दोस्रो, भोलि हाम्रा पनि कतिपय उद्योगहरू, कतिपय कच्चा पदार्थको आपूर्ति अनिश्चित भइरहेका कारणले प्रभावित हुन सक्छन् र तेस्रो पक्ष भनेको जुन निरन्तर अहिले दबावमा रहिरहेको छ, हामी सबैको चर्चामा रहेको देखिन्छ, विदेशी विनिमय सञ्चिति छ। र त्यो विदेशी विनिमय सञ्चिति गत वर्षको भन्दा उल्लेख्य चाहिँ केही घटेको अवस्था हो। गत वर्ष हामीसित 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने यही बेलामा हेर्दाखेरि त्यति विदेशी विनिमय सञ्चिति थियो भने अहिले त्यो घट्दै आएर 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितिमा झरेको छ। हाम्रो शोधनान्तर स्थिति भनेर भन्छौँ, ब्यालेन्स अफ पेमेन्ट्स भन्छौँ, अथवा नेपाल भित्रिने रकम र नेपालबाट बाहिरिने रकमको ग्याप हेर्दाखेरि, त्यसको बीचको दूरी हेर्दाखेरि नेपालबाट बढी रकम बाहिर गएको अवस्था छ। त्यो भनेको विदेशी विनिमय सञ्चितिमा दबाव हो। शोधनान्तर स्थिति जसलाई हामी भन्छौँ अलिकति बढी आर्थिक भाषामा, इकोनोमिक टर्मिनोलोजीमा र सामान्य मान्छेले बुझ्ने भाषामा नेपालमा कति रकम बाहिरबाट आएको छ र नेपालबाट कति रकम बाहिर गयो भनेर हेर्दाखेरि हाम्रो शोधनान्तर स्थिति 247 अर्बले घाटामा रहेको अवस्था छ। र त्यो 247 अर्बले घाटामा रहनु भनेको के हो त भनेर भन्दा हामीसित भएको विदेशी विनिमय सञ्चिति घटेको अवस्था हो। र त्यो विदेशी विनिमय सञ्चिति निरन्तर घट्दा भोलि कतिपय हामीले अत्यावश्यक खाद्यान्नसित सम्बन्धित वस्तुहरू, औषधिहरू, उपकरणहरू, मसिनरीहरू जुन आयात गर्छौँ त्यसको आयात त कतै प्रभावित हुँदैन कि भन्ने आशंका चाहिँ बढ्छ।
त्यो आशंका बढेकै कारणले अहिले एउटा चिन्ता के गरिएको हो त, चासो के गरिएको त भनेर भन्दाखेरि विदेशी विनिमय सञ्चितको हामीले जतन गर्नुपर्छ अथवा त्यसलाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। विदेशी विनिमय सञ्चित केमा खर्च गर्ने र केमा अहिले तत्काल खर्च नगर्दा केही समय रोक्न पनि सक्छौँ, त्यो विषयमा हामीले अहिले चाहिँ अलिकति चनाखो हुनुपर्छ। कससली अहिलेको मूल्य वृद्धिले हामीलाई पेट्रोलियम पदार्थको उपयोगमा अलिकति किफायती बन्नुपर्छ भन्ने देखाएको र विदेशी विनिमय सञ्चितमा चनाखो हुनुपर्ने उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणमा बहुपक्षीय समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आयोजित नसर्ने रोगको रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना सार्वजनिक कार्यक्रममा मन्त्री खतिवडाले नसर्ने रोगबाट उत्पन्न परिस्थितिलाई सम्बोधन गर्नका लागि बहुपक्षीय समन्वय तथा सहकार्य आवश्यक रहेको धारणा राख्नु भएको हो। मन्त्री खतिवडाले राज्यका सबै नीतिको मूल प्रवाहमा नसर्ने रोगको विषयलाई साक्षेप बनाई स्थानीय स्तरसम्म प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको धारणा पनि राख्नुभयो। उहाँले यस सम्बन्धी कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरेर सबै नागरिकलाई स्वास्थ्य बनाइने जिकिर गर्नुभयो। उत्पन्न परिस्थितिलाई सम्बोधन गर्न बहुपक्षीय समन्वय तथा सहकार्य अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सरकारका सम्बन्धित मन्त्रालयहरूको साझा दृष्टिकोण र नेतृत्व भूमिका मार्फत सम्बन्धित सरकारवाला निकायहरूलाई परिचालन गरी नसर्ने रोगको रोकथाम र नियन्त्रण प्रभावकारी रूपमा गर्न सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारवाला सबै पक्ष सबै निकायहरूसँग समन्वय र सहभागितामा तयार पारेको र नेपाल सरकार मन्त्री परिषदको मिति 78 माघ 24 गते स्वीकृत भएको नसर्ने रोग सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना 7882 नसर्ने रोगको व्यवस्थापन र मानसिक स्वास्थ्यको अवस्थामा सुधार ल्याउन बलियो आधारको रूपमा रहने कुरामा मन्त्री छु। सबै तहका सरकारहरू बिचमा समन्वयात्मक भूमिका छ। अपनत्व सहितको कार्ययोजनाको कार्यान्वयनद्वारा नसर्ने रोगहरू सम्बन्धी लक्ष्य हासिल गर्न सकिन्छ। त्यसैगरी सबै नीतिहरूका मूल प्रभावमा नसर्ने रोगहरू सम्बन्धी विषयलाई सापेक्ष बनाई स्थानीय स्तरसम्म प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ। यो कार्य नसर्ने रोगको रोकथाम र नियन्त्रणका लागि 5 वर्षीय योजना ल्याइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आर्यले ओली सरकारका मन्त्रीहरूले भ्रष्टाचार गर्दै सरकारी सम्पत्ति कौडीको भावमा निजी क्षेत्रलाई दिएको आरोप लगाउनु भएको छ। बिहिबार छैटौं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव उद्घाटन गर्दै मन्त्री आलेले ओली सरकारले कौडीको भावमा दिएको सम्पत्ति फिर्ता गर्ने काम तीव्रताका साथ गर्ने पनि बताउनुभयो। उहाँले आफू मन्त्री भएपछि सरकारी सम्पत्तिको दुरुपयोग हुनबाट रोकिएको र क्यासिनोबाट 1 अर्ब 5 करोड रुपियाँ उठेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले मुद्दा र आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने धारणा राख्नुभयो। उहाँले एमाले अध्यक्ष ओलीले भन्दै आएको 1 क्विन्टलको ढकलाई आधा किलोमा झार्ने गरी चुनावी तयार गर्न आग्रह गर्नुभयो। 5 दलीय गठबन्धनमा एउटा सहमति भइसकेको छ। अब केही दिन पछाडि त तपाईहरुको यो भक्तपुर नगरपालिकाबाट पनि गठबन्धनको तर्फबाट कसले उम्मेदवार पाउने, मेयरमा कसले मेयरमा पाउने, वडा अध्यक्षमा पाउने भन्ने खालको एक खालको सहकार्य पनि होला। यो 77 जिल्लामा गठबन्धनको सरकारले अहिले जिल्ला जिल्लामा गृह कार्य भइराखेको छ र सबै प्रमुख दल एक ठाउँमा हुँदाखेरि पनि अहिले नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुङ्गा हल्लाई हल्लाई उहाँले भनिराख्नु भएको छ 1 किलोका 5वटा ढक र 1 क्विन्टल आफू भनेर उहाँले आफूलाई त्यो संज्ञा दिनुभएको छ। म यही मञ्चबाट भन्न चाहन्छु, साथीहरू, यहाँ विभिन्न पार्टीका गठबन्धनका साथीहरू मैले बढी जस्तो देखिराखेको छु। तपाईहरु एकजुट भएर कम्मर कसेर तपाईहरु लाग्नुहोस्, त्यो 1 क्विन्टललाई तपाईहरु चाहिने आधा किलोमा तपाईहरु झार्नुहोस्। हामी तपाईहरुको साथमा छौँ। तपाईहरुलाई थाहा छ, म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विगतमा भएका विकृतिहरू, विसङ्गतिहरू भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला बनाउनको लागि दिएको थियो। धर्मशाला 19 रोपनी जग्गामा त्यो धर्मशाला बनाइयो, तर केपी ओलीको नेतृत्वमा भएको सरकारले कौडीको भावमा बतासलाई बुझाउने कामहरू भएको छ। ती तत्त्वहरूलाई अहिले मैले खोजेर बाहिर उजागर गर्दैछु। अहिले मेरो मन्त्रालयमा
चाङका चाङ मुद्दाहरू छन्। विगतमा विभिन्न क्यासिनोहरूले उहाँले कोरोनाका कारण 2 वर्ष थला परेको पर्यटन क्षेत्रलाई माथि उकास्नका लागि सबै क्षेत्रबाट सहयोग जरुरी रहेको मन्त्री आलेले उल्लेख गर्नुभयो। प्रहरीले भन्सार छली चोरी पैठारी गरी नेपाल भित्राएर नक्कली नम्बर प्लेट राखिएका 7वटा बुलेट मोटरसाइकल बरामद गरेको छ। भारतीय नाकाबाट विभिन्न मोटरसाइकल भन्सार छली र चोरी पैठारी गरी नेपाल भित्रै नक्कली नम्बर प्लेट राखी कारोबार गरेको सूचनाको आधारमा अनुसन्धान गर्दा उपत्यकाका विभिन्न स्थानबाट 7वटा बुलेट मोटरसाइकल बरामद गरिएको महानगरीय अपराध महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभयो। सस्तोमा मोटरसाइकल बिक्री गर्ने भन्दै केही व्यक्तिले ग्यारेजमा मोटरसाइकल छाडेर गएको पाइएकाले ती व्यक्तिहरूको खोजी कार्य सुरु गरिएको कोइरालाले बताउनुभयो। नेपालमा बिक्री वितरण नै नभएका करिब 5 लाख पर्ने बुलेटका नयाँ मोडलहरू नै नेपालको नम्बर प्लेटमा 2 लाखसम्म बिक्री गर्न खोजिएको उहाँले जानकारी दिनुभयो। यो विगत केही समय अगाडि हामीलाई कस्तो सूचना आयो भने नेपालमा लन्च पनि नभएका, नेपाली बजारमा बिक्री वितरण पनि नभएका मोटरसाइकलहरू अहिले विभिन्न ग्यारेजहरूमा चाहिँ छन् भन्ने सूचना आइसकेपछि के रहेछ भनेर यो बारेमा हामीले टोली परिचालन गरेर बुझ्यौँ। त्यो बुझ्ने क्रममा चाहिँ यो चाहिँ कैलाली, कञ्चनपुर लगायत त्यतातिरका नाकाबाट कुनै व्यक्तिले सस्तोमा मोटरसाइकल उपलब्ध गराउँछु भनेर केही मोटरसाइकल पठाएको र ती मोटरसाइकलहरू चाहिँ केही 1-2 दिनमा हामी आउँछौँ अहिले यहीँ होस् भनेर कुनै व्यक्तिहरूले राखेर गएको भन्ने कुरा ग्यारेजवालाहरूसँग बुझिसकेपछि अरू पनि त्यस्तै मोटरसाइकल खोज्ने क्रममा अहिले हामीले 7वटा मोटरसाइकल चाहिँ बरामद गरेको छौँ र जहाँबाट जुन नाकाबाट नयाँ मोडेलका ती नेपाली बजारमा 5-5.5 लाखसम्म पर्ने मोटरसाइकलहरू 1.5 देखि 2 लाख रुपियाँसम्ममा बिक्री गर्नको लागि भनेर चाहिँ ल्याइएको भन्ने बरामद भएका करिब 21 लाख मूल्य बराबरको रोयल इनफिल्ड कम्पनीका बुलेट मोटरसाइकललाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय गौचरणमा पठाइएको महाशाखाले जनाएको छ। निरन्तर 5 कारोबार दिन ओह्रालो लागेको नेप्से यस साताको अन्तिम कारोबार दिन बढेको छ। यस दिन नेप्से 35.5 अङ्क बढेको हो। नेप्से परिसूचक 35.66 अङ्क बढेर 2464.31 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 8.13 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 2.38 अङ्क र सेन्सिटिभ इन्डेक्स 2.37 अङ्क बढेको छ। नेप्सेसँग यस दिन कारोबार रकममा पनि सुधार देखिएको छ। यस दिन 224 स्टकको 42,506 पटकको कारोबारमा 2 अर्ब 12 करोड 15,11,000 रुपियाँ बराबरको 54,44,000 किता सेयर खरिद बिक्री भएको छ। सुन चाँदी दुवैको मूल्य वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघ अनुसार यस दिन सुन तोलामा 500 रुपियाँले र चाँदी प्रति तोला 10 रुपियाँले बढेको छ। छापला सुन प्रति तोला 79,000 रुपियाँमा कारोबार भइरहेको छ। यसै गरी तेजाबी सुन प्रति तोला 98,500 रुपियाँ पुगेको महासंघले जनाएको छ। चाँदीको भाउ पनि प्रति तोला 10 रुपियाँले उकालो लाग्दा 1,345 रुपियाँमा किनबेच हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.